नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को पाठमा प्रवेश गरेका छौँ। यस पाठको शीर्षक रहेको छ योग साधनाका यौगिक विधिहरूका सकारात्मक लाभ तथा उपलब्धिहरू। हामी योग साधनाका यौगिक विधि तथा पद्धतिहरूलाई निष्ठापूर्वक जीवनमा अनुसरण गरेर जीवन ऊर्जाको तह तथा स्तर अथवा हाम्रो ऊर्जा क्षेत्र, आभामण्डल, औरा, क्वान्टम फिल्ड अर्थात् इलेक्ट्रोम्याग्नेटिक फिल्डको दायरा बढाएर आफ्नो शरीर, स्वास्थ्य र जीवनका सबै आयामहरूलाई हर प्रकारले व्यवस्थित, सन्तुलित र विकसित गराएर सांसारिक रूपमा र पारमार्थिक रूपमा प्रगति उन्मुख हुन सक्छौँ भन्ने विषयको सेरोफेरोमा रहेका छौँ। योग विज्ञानका यौगिक साधनाहरूले के कस्तो प्रभाव पार्दछन्, यस सन्दर्भमा के कस्ता उपलब्धि तथा लाभहरू हामीलाई हासिल हुन्छन्, हाम्रो जीवनलाई हर प्रकारले व्यवस्थित, आरोग्यमय तथा पूर्णताले भरिएको बनाउन भन्ने सन्दर्भमा हाम्रो शीर्षक रहेको छ यौगिक साधनाका सकारात्मक लाभ तथा उपलब्धिहरू। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। पहिलो शीर्षक रहेको छ यौगिक साधनाको प्रयोगात्मक अभ्यास। सनातन अध्यात्म दर्शनका प्रमुख विषयहरूमध्ये एक योग दर्शन अत्यन्तै महत्त्वपूर्ण शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक साधना तथा प्रयोगात्मक अभ्यास गर्ने पद्धतिको बृहत विषय हो, जसको मूल उद्देश्य हर प्रकारले मनुष्यको जीवनशैली आरोग्य, सहज, सरल, सफल, सन्तुलित, व्यवस्थित तथा विकसित बनाउनु रहेको छ। योग तथा यौगिक साधना अन्तर्गत योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित सैद्धान्तिक र व्यावहारिक ज्ञानका सबै प्रकारका प्रक्रिया, विधि तथा पद्धतिहरू पर्दछन्। प्रमुख 7 प्रकारका योग विज्ञानहरू क्रमशः कर्मयोग, तन्त्रयोग, हठयोग, भक्ति योग, ज्ञान योग, ध्यान योग र साङ्ख्य योगका सैद्धान्तिक, व्यावहारिक तथा प्रयोगात्मक अभ्यासका ज्ञान विज्ञानका प्रक्रिया, विधि तथा पद्धतिहरूलाई मनुष्यले आफ्नो दैनिक जीवनमा 2 प्रकारले अनुसरण तथा प्रयोगात्मक अभ्यास गर्दै आइरहेका छन्। पहिलो मानसिक अभ्यासका रूपमा र दोस्रो शारीरिक अभ्यासका रूपमा। योग विज्ञानका मूल अङ्ग तथा चरणहरू यम, नियम, प्रत्याहार, धारणा, ध्यान र समाधिका साधनाको प्रयोगात्मक अभ्यासका प्रक्रिया, विधि तथा पद्धतिहरू मानसिक अभ्यासका रूपमा गर्ने गरिन्छन्। ध्यान र समाधि कुनै प्रयत्न नभएर विशेष अवस्था भए पनि मानसिक साधना अन्तर्गत नै पर्दछन् र योग विज्ञानका बाँकी मूल अङ्ग तथा चरणहरू योगासन, प्राणायाम, क्रिया, मुद्रा र बन्धका प्रयोगात्मक अभ्यासका प्रक्रिया, विधि तथा पद्धतिहरू शारीरिक अभ्यासका रूपमा गर्ने गरिन्छन्। शारीरिक र मानसिक रूपमा गरिने प्रयोगात्मक अभ्यासहरू एकैसाथ तथा छुट्टै छुट्टै अनुसरण गरिँदै आइएका छन्, साधकको आफ्नो आवश्यकता, अवस्था र रुचि अनुसार। किनकि कसैले मानसिक अभ्यासलाई बढी प्राथमिकता दिने गर्दछन्, कसैले शारीरिक अभ्यासलाई बढी प्राथमिकता दिने गर्दछन् भने कोही शारीरिक र मानसिक दुवै प्रकारका अभ्यासहरूलाई सन्तुलनमा राखेर आध्यात्मिक मार्गमा अगाडि बढ्न रुचाउँछन् र आफ्नो जीवनलाई हर प्रकारले सांसारिक तथा पारमार्थिक रूपले सन्तुलित, व्यवस्थित र विकसित गराउन अग्रसर हुन्छन्। शारीरिक र मानसिक रूपमा गरिने दुवै प्रकारका प्रयोगात्मक अभ्यासहरूका आआफ्नै प्रकारका सकारात्मक लाभ तथा उपलब्धिहरू रहेका छन्। शारीरिक रूपमा गरिने यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको काया तथा स्थूल शरीरका अङ्गहरूको शुद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछन् र मानसिक रूपमा गरिने यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको चित्त तथा सूक्ष्म शरीरका सोच, विचार, मन, भावना, बुद्धिको शुद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। सनातन अध्यात्म दर्शनका प्रमुख विधाहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण विषय योग विज्ञानका अनुसार मनुष्यले सांसारिक जीवनका अनेक दुःखहरूबाट मुक्त भएर पारमार्थिक जीवनमा युक्त हुनका लागि काया शुद्धि र चित्त शुद्धि गर्नु पहिलो आवश्यकता हो। काया शुद्धि र चित्त शुद्धि गर्नका लागि यौगिक साधनाका वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि र पद्धतिहरूलाई दैनिक जीवनमा निष्ठापूर्वक प्रयोगात्मक अभ्यास गर्नु अपरिहार्य हुन्छ।
यौगिक साधनाको माध्यमबाट काया र चित्त शुद्धि गरेर मनुष्य सांसारिक जीवनका दुःखहरूबाट मुक्त तथा पीडाहरूबाट निवृत्त भएपछि मात्र आध्यात्मिक साधना गर्न योग्य तथा सक्षम हुन सक्छ र पारमार्थिक जीवनको विकासको मार्गमा सहज ढङ्गले अगाडि बढ्न सक्छ। यस प्रकारको योग्य तथा सक्षम साधक अध्यात्म साधनाको लागि आवश्यक पर्ने पात्रताले भरिन्छ र क्रमिक रूपमा परमात्मा साक्षात्कारको दिशामा अग्रसर हुँदै जान्छ। अर्को शीर्षक रहेको छ यौगिक साधनाको मानसिक अभ्यास। योग साधनाको प्रयोगात्मक अभ्यास तथा व्यायामको शाब्दिक अर्थ फैलावट, विस्तार तथा विकास हो र सबै प्रकारका व्यायामहरू यौगिक साधना अन्तर्गत नै पर्दछन्। प्रकृतिमा रहेका हरेक चीज वस्तुहरू आफ्नो सीमाभित्र रहेर निरन्तर फैलिन र विकसित हुन चाहन्छन् र यो प्राकृतिक प्रक्रिया हो। मानव र मानव सभ्यताको फैलावट, विस्तार तथा विकासको इतिहासलाई हेर्दा सबैभन्दा बढी फैलिएको, विस्तार भएको तथा विकास भएको मनुष्यको मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक अवस्था हो, जसको प्रत्यक्ष परिणाम वर्तमान समयको वैज्ञानिक, भौतिक, राजनैतिक, कूटनैतिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक क्षेत्रमा आएका उल्लेखनीय सकारात्मक परिवर्तनहरूमा देख्न सकिन्छ, जुन यौगिक साधनाका प्रक्रिया, विधि, पद्धतिहरूको प्रयोगात्मक अभ्यास तथा व्यायामका कारण मनुष्यको विकसित मानसिकता तथा चेतनाबाट प्रस्फुटित भएका उसका प्रतिभा, क्षमता, सृजनशीलता तथा सकारात्मक गुणहरूले सम्भव गराएको हो। मनुष्यको मानसिक तथा चेतनात्मक विकासमा यौगिक साधनाका प्रक्रिया, विधि, पद्धतिहरूको मानसिक प्रयोगात्मक अभ्यास तथा व्यायामहरूको प्रमुख भूमिका रहेको हुन्छ। अर्को शीर्षक रहेको छ यौगिक साधनाको शारीरिक अभ्यास। चित्त शुद्ध भएको अवस्थामा मनुष्यको मानसिकता तथा चेतनाको पूर्ण विकास हुन सक्छ। मनुष्यको जीवनयापन हर प्रकारले सहज, सरल, सफल, सन्तुलित, व्यवस्थित बनाउन उसको चेतनाको विकास भएर मात्र पर्याप्त हुँदैन, किनकि चेतनाको मात्र विकास हुनु आधा प्रक्रिया हो। विकास प्रक्रियाको पूर्णताका लागि मनुष्यको विकसित मानसिकता तथा चेतनाले प्रस्फुटन गरेका विषयहरू भौतिक रूपमा व्यवहारमा उतार्नु आवश्यक हुन्छ र यो काम मनुष्यको हर प्रकारले तन्दुरुस्त शरीरको श्रमले मात्र गर्न सक्दछ। मनुष्यको विकसित चेतनामा प्रस्फुटन भएका जीवन रूपान्तरणका विकासका खाकाहरूलाई सफलतापूर्वक व्यवहारमा उतार्न मनुष्यको श्रम तब सक्षम हुन्छ जब उसले यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरू शारीरिक रूपमा अनुसरण गरेर हर प्रकारले आफ्नो काया तथा स्थूल शरीर शुद्ध गर्दछ र आफ्नो ऊर्जा क्षेत्र तथा जीवन ऊर्जाको तह र स्तर बढाएर आफूलाई हर प्रकारले व्यवस्थित, विकसित र सक्षम बनाउँछ। प्रयोगात्मक अभ्यास तथा व्यायामको शाब्दिक अर्थ फैलावट, विस्तार तथा विकास भएकोले मनुष्यले आफ्नो शरीरको आवश्यकता र अवस्था हेरेर पर्याप्त हुने गरी जति जति प्रयोगात्मक अभ्यास तथा व्यायाम गर्दै जान्छ उति नै उसको शरीरको क्षमता र शरीरको श्रमको क्षमता बढ्दै जान्छ। उसका मांसपेशी, हाड जोड्नी, नस नाडी, रक्त सञ्चार स्वस्थ, शुद्ध, बलिष्ठ, सक्रिय हुन्छन् र उसले सबै प्रकारका कामहरू सहजै कुशलतापूर्वक गर्न सक्दछ। भनिन्छ स्वस्थ शरीरमा नै स्वस्थ मन तथा मस्तिष्कको वास हुन्छ र यो अवस्था दोहोरो नै हुन्छ, अर्थात् स्वस्थ मनमा नै स्वस्थ शरीरको वास हुन्छ। यस प्रकार स्वस्थ शरीरले स्वस्थ मानसिकता तथा चेतनाको निर्माण तथा विकासमा सहयोग गर्दछ र स्वस्थ मनले स्वस्थ शरीरको निर्माण तथा विकासमा सहयोग गर्दछ। पारस्परिक रूपमा यी दुवैले दुवैलाई मद्दत गर्दछन्। यस प्रकार यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरूबाट मनुष्यले सकारात्मक लाभ तथा उपलब्धिहरू प्राप्त गरी आफ्नो सांसारिक र पारमार्थिक जीवनको विकास प्रक्रियालाई अगाडि बढाएर जीवनमा आन्तरिक सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द तथा आरोग्यता र पूर्णताले भरिएको जीवन हासिल गर्न सक्दछ। अर्को शीर्षक रहेको छ यौगिक साधनाका लाभ तथा उपलब्धिहरू।
सामान्यतया यौगिक साधनाको प्रयोगात्मक अभ्यास भन्ने सन्दर्भमा योगासन र प्राणायाम भन्ने अर्थमा मात्र बुझ्ने गरिन्छ आम रूपमा। तर यौगिक साधना योगासन र प्राणायाममा मात्र सीमित छैन। योग विज्ञान अत्यन्तै बृहत विषय हो अथवा दर्शन हो, जसमा सबै प्रकारका योगका वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि तथा पद्धतिहरू समेटिएका हुन्छन्। यौगिक साधनाका योगासन, प्राणायाम लगायत अन्य विषयहरू, मुद्रा, क्रिया, बन्धका साधनाहरूको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका, योगदान र सकारात्मक लाभ तथा उपलब्धिहरू रहेका हुन्छन् मनुष्यको जीवनमा पूर्णता अथवा आरोग्यता हासिल गर्नका लागि। यौगिक साधनाका सबै विधि, पद्धति तथा प्रक्रियाहरू पुर्याएर सही ढङ्गले गरिएका शारीरिक र मानसिक रूपमा गरिने प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा जम्मा भएर रहेका मानवीय विकार तथा क्लेशहरू, काम, क्रोध, लोभ, मोह, राग, द्वेष, ईर्ष्या, अहङ्कार जस्ता नकारात्मक ऊर्जा, रसायनजन्य फोहोरहरू, विषालु तथा विजातीय तत्त्वहरू, अल्छी, आलस्यपन, तमस, गर्हौँपन तथा हर प्रकारका तामसिक प्रवृत्तिहरू आदिलाई हटाएर उसको शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा शुद्धता, सात्विकता, सकारात्मकता, चुस्तता, फुर्तिलोपन तथा ताजगी भर्न मद्दत गर्दछन्। सनातन योग विज्ञान अन्तर्गत गरिने यौगिक साधनाका योगका विभिन्न प्रकारहरू भएका भए तापनि मनुष्यको जीवनमा व्यावहारिक प्रयोगको आधारमा मुख्य 7 प्रकारका योग साधनाहरू व्यावहारिक रूपमा प्रचलनमा रहँदै आएका छन् तथा प्रयोगात्मक अभ्यास गरिँदै आइएका छन्। क्रमशः कर्मयोग, तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञान योग, ध्यान योग र साङ्ख्य योग। यी सबै प्रकारका योग विज्ञानका यौगिक साधनाका प्रक्रिया, विधि तथा पद्धतिहरूको अन्तिम लक्ष्य तथा गन्तव्य एउटै हुन्छ। साधकलाई क्रमशः तलदेखि माथि लाँदै ध्यान योगमा पुर्याएर राजयोगमा स्थित गराउनु तथा मोक्षको प्राप्तिसम्म पुर्याउनु। अलग अलग प्रकारका योग विज्ञानका यौगिक साधनाहरू अलग अलग प्रकारकै प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास गरेर गर्ने गरिन्छ। तर व्यावहारिक रूपमा सबैको मूल उद्देश्य एउटै रहेको हुन्छ, मनुष्यको शरीर तथा स्वास्थ्यका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै आयामहरूको लगायत जीवनकै सबै आयामहरूको सन्तुलित तथा व्यवस्थित किसिमले विकास गरी साधकलाई हर प्रकारले स्वस्थ तथा आरोग्य बनाउनु तथा आरोग्य राख्नु हो, ताकि हरेक मनुष्यको जीवन हर प्रकारले सहज, सरल, समृद्ध, सफल, सन्तुलित तथा व्यवस्थित र विकसित बन्न सकोस् र ऊ व्यक्तिगत, पारिवारिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, सामाजिक, आर्थिक, शैक्षिक सबै किसिमले आफ्नो आन्तरिक सुख, खुसी, शान्ति, आनन्दमा रमाउन सकोस्। मनुष्यको जीवनमा हर प्रकारले पूर्णता भर्न उच्चतम योगदान पुर्याउने यौगिक साधनाका सकारात्मक लाभ तथा उपलब्धिहरू यस प्रकार रहेका छन्। सर्वप्रथम हामी योगासनका लाभहरूको बारेमा चर्चा गरौँ। योग साधना अन्तर्गत मुख्यतया योग आसनमा 4 चरणहरूको अनुसरण गरिन्छ। पहिलो, शरीर तताउन गरिने सामान्य व्यायाम। दोस्रो, शरीर चलायमान गराउन गरिने श्वासचाल व्यायाम। तेस्रो, शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम। र चौथो, शरीर तन्काउन तथा शरीर लचिलो बनाउन गरिने योगका आसनहरू। पहिलो र दोस्रो चरणको प्रयोगात्मक अभ्यास गरेर शरीर तातेपछि र खुलेपछि अथवा श्वास प्रश्वास बढेपछि, मुटुको धड्कन बढेपछि, रक्त सञ्चार बढेपछि अथवा ऊर्जाको प्रवाह बढेको अनुभूति भएपछि मात्र शरीर तन्काउने तथा शरीर लचिलो बनाउने योगका आसनहरू गर्नुपर्दछ। तब मात्र यौगिक साधनाका योगासन क्रियाहरू सहज हुन्छन् र यसबाट भरपूर सकारात्मक लाभ तथा उपलब्धिहरू हासिल गर्न सकिन्छ। शरीर नतताइकन तथा नखुलाइकन अथवा श्वास प्रश्वासको प्रवाह नबढाइकन, मुटुको धड्कन, ऊर्जाको प्रवाह नबढाइकन हामीले योगका आसनहरू गर्न प्रारम्भ गऱ्यौँ भने यसले कहिलेकाहीँ हामीलाई नकारात्मक प्रभाव पनि पार्न सक्छ, किनकि हाम्रो शरीर पनि प्लास्टिकहरू, धातुहरू जस्तै हुन्छ। जब तताइन्छ तब मात्र यसलाई आफूले चाहेको
तौर तरिका अथवा दिशामा मोड्न सकिन्छ। हाम्रो शरीर पनि जब यी माथिका अरू व्यायामहरू गरेर तात्छ अथवा हाम्रो श्वास प्रश्वास, रक्त सञ्चार, मुटुको धड्कन, ऊर्जाको प्रवाह बढ्छ, तब मात्रै योगका आसनहरू लगाउन सहज हुन्छ, कुनै पनि प्रकारको हानि नोक्सानी हुँदैन र अधिकतम फाइदा हुन्छ हामीलाई। योगासनका आसन तथा व्यायामका प्रयोगात्मक अभ्यासहरूले विशेष गरी शारीरिक स्वास्थ्यका हर प्रकारका क्रिया, प्रक्रिया तथा प्रणालीहरूलाई सन्तुलित र व्यवस्थित गर्दछन्, नियन्त्रणमा राख्दछन् र शरीरका सबै खण्ड, अङ्ग, भाग र यिनका सबै गतिविधिहरूलाई एक आपसमा सुसङ्गत राख्दछन् अथवा एक आपसमा जोडेर अन्तर्सम्बन्धित गराएर राख्दछन्। यसका साथै शरीर र स्वास्थ्यका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै आयामहरू बीच एक आपसमा सामञ्जस्यता तथा लयात्मकता कायम गरी शारीरिक पीडा, मानसिक तनाव, भावनात्मक विषाद, अवसाद, बौद्धिक बुझाइ, तार्किकता ठिक गर्न र सन्तुलनमा राख्न समेत उल्लेखनीय मद्दत गर्दछन् र शरीर तथा स्वास्थ्यका सबै आयामहरूको सर्वाङ्गीण विकास गर्न सहयोग पुर्याउँदछन्। शरीर र स्वास्थ्यको आयाम सुदृढ भएपछि अथवा स्वस्थ सक्रिय भएपछि हाम्रो जीवनका समग्र आयामहरू पनि स्वस्फूर्त रूपमा व्यवस्थित तथा विकसित हुन प्रारम्भ हुन्छन्। योगासनका प्रक्रिया र विधि पुर्याएर तोकिएका अनुशासनका नियमभित्र रहेर निष्ठापूर्वक तिनको अनुसरण गरेर गरिने सबै प्रकारका व्यायाम तथा योगका आसनहरूले सकारात्मक लाभ मात्र प्रदान गर्दछन्, तर प्रक्रिया र विधि नपुर्याइकन र तोकिएका अनुशासनहरूको अनुसरण नगरिकन योगासन गर्दा यसले नकारात्मक हानि पुर्याउन पनि सक्दछ। उभिएर, बसेर, घुप्टो परेर तथा उत्तानो पल्टेर गरिने सबै प्रकारका योगका आसनहरूले शिर, मेरुदण्ड, गर्दन, कम्मर, ढाड, कुम, पाखुरा, हात, छाती, गोडा, पिडौला, जाङ, माथिल्लो पेट, तल्लो पेट, प्रजनन अङ्ग र यी क्षेत्रसँग सम्बन्धित बाहिरी तथा आन्तरिक अङ्गहरूमा तथा गतिविधिहरूमा तथा प्रणालीहरूमा र पुरै शरीरमा रक्त सञ्चार र ऊर्जाको प्रवाह बढाउन तथा सन्तुलित गर्न मद्दत गर्दछन् र यी क्षेत्रहरूका मांसपेशी, नसा, नाडी, हड्डी, जोर्नीका रोग, अस्वस्थता तथा समस्याहरूको उपचार तथा समाधान गर्न प्रभावकारी ढङ्गले मद्दत गर्दछन्। प्राचीन तथा आधुनिक दुवै चिकित्सा विज्ञानका अनुसार मनुष्य शरीरमा मुटुपछि रगतको अधिकतम सञ्चार र सफाई पिडौलाले गर्दछ। त्यसैले पिडौलालाई दोस्रो मुटु पनि भन्ने गरिन्छ, किनकि रगतको मात्रा सबैभन्दा बढी पिडौलामा हुन्छ, दुवैमा करिब 300 ml जति हुन्छ। तसर्थ पिडौलामा जोड पर्ने सबै प्रकारका योगासनहरूले रक्त सञ्चार, उच्च तथा न्यून रक्तचापमा सन्तुलन, रगतको सफाई, मधुमेह, मुटुका रोग लगायत अन्य धेरै प्रकारका रोग तथा अस्वस्थताहरू जुन रगतजन्य हुन्छन् अथवा समस्या, पीडाहरूको उपचार र समाधान गर्न र शरीरलाई हर प्रकारले शुद्ध, सन्तुलित तथा सक्रिय बनाउन मद्दत गर्दछन्। घोप्टो परेर र उत्तानो पल्टेर गरिने योगका आसनहरूले पुरै मेरुदण्ड, गर्दन, कुम, ढाड, कम्मर, छाती, माथिल्लो पेट, तल्लो पेट, प्रजनन अङ्ग, पाखुरा, हात, जाङ, पिडौला, गोडा, आन्तरिक तथा बाह्य सबै अङ्गहरूमा प्रत्यक्ष रूपमा पर्याप्त खिचाव तथा दबाव पर्ने हुनाले यी सबै योगासनहरूले शरीरका सबै आन्तरिक तथा बाह्य अङ्गहरूका सबै प्रकारका अस्वस्थता तथा समस्याहरूको उचित किसिमले उपचार तथा समाधान गर्न प्रत्यक्ष रूपमा प्रभावकारी ढङ्गले मद्दत गर्दछन् र अन्य धेरै प्रकारका थाहा पाउन सकिने तथा थाहा पाउन नसकिने सकारात्मक लाभहरू पनि प्रदान गर्दछन्। खास गरी मेरुदण्ड, ढाड, कम्मर र पेटमा आइपर्ने सबै प्रकारका अस्वस्थता तथा समस्याहरूको उपचारमा रामबाण इलाज मान्ने गरिन्छ। घोप्टो परेर र उत्तानो पल्टेर गरिने योगका सबै प्रकारका योगासनहरूलाई। योगासनका विशेष प्रकारका थप सकारात्मक लाभ तथा उपलब्धिहरू निम्न गरी बुदागत रूपमा रहेका छन्। पहिलो नम्बरमा योगासनका प्रयोगात्मक अभ्यासहरूले शरीरका मांसपेशी, हाड जोर्नी, नस नाडी, रक्त सञ्चार सबै तताउने, खुलाउने, चलाउने, विस्तार तथा विकास गर्ने हुनाले
मनुष्यको स्वास्थ्यमा सबैभन्दा बढी गडबडी उत्पन्न गर्ने पेट र पेटसँग सम्बन्धित जठराग्नि, पाचन क्रिया तथा पाचन प्रणाली स्वस्थ र मजबुत बनाएर खाएको भोजन पचाउन, सही प्रकारले शरीरमा पोषण वितरण गर्न र शरीरले बनाएको फोहोरहरू बाहिर निष्कासन गर्न तथा व्यवस्थापन गर्न मद्दत गर्दछन्। दोस्रो नम्बरमा योगका प्रयोगात्मक आसनहरूले अनावश्यक मोटोपन र मोटोपनसँग सम्बन्धित सबै प्रकारका अस्वस्थता, रोग तथा समस्याहरू र शरीरमा अनेक रोग उत्पन्न गर्ने तह तह भएर जमेर रहेका अनावश्यक बोसो हटाउन तथा घटाउन मद्दत गर्दछन्। त्यस्तै तेस्रो नम्बरमा रक्तविकार तथा रक्तसञ्चारबाट उत्पन्न हुने तथा रगतसँग सम्बन्धित सबै प्रकारका अस्वस्थता, रोग तथा समस्याहरूको जोखिम घटाउन मद्दत गर्दछन्। 4 नम्बरमा शरीरका मांसपेशीहरूमा तन्दुरुस्ती, शक्ति तथा ऊर्जा बढाउन र सबैतिर समान रूपमा ऊर्जा र पोषण सञ्चारित गर्न मद्दत गर्दछन्। शरीरको मांसपेशी, नसनाडी, हड्डी जोड्ने, तताउँदा, खुलाउँदा तथा तन्काउँदा सबै अङ्गहरू स्वतः स्वस्थ, आरोग्य, तन्दुरुस्त, सक्रिय, सन्तुलित हुन थाल्छन्। अर्को नम्बरमा रहेको छ योगासन गर्दा शारीरिक क्रियाहरू बढेका कारण ऊर्जा खपत हुने भएकाले ऊर्जा आपूर्तिका लागि शरीरले भोक लागेको महसुस गर्छ र भोक लाग्ने, खाना मिठो हुने, खाना रुच्ने, खाएको खाना पच्ने प्रक्रियामा मद्दत गर्दछ र केवल स्वादका लागि खाने गरेको अखाद्य आहारहरू छोडेर स्वस्थ, सन्तुलित, पोषणयुक्त खाद्य आहार ग्रहण गर्नमा रुचि बढाउँछ। अर्को नम्बरमा योगासन गर्दा शारीरिक क्रियाकलापहरू बढेका कारण शरीर तथा मांसपेशीहरू गल्ने तथा थाक्ने हुनाले शरीरले पर्याप्त आराम खोज्छ र गहिरो तथा मिठो निद्रा लाग्छ र शरीर तथा मनलाई गहिरो निद्रामा असीमित लाभहरू स्वतः हासिल हुन थाल्छन्। ब्रह्माण्डीय ऊर्जा मिल्छ, शरीरकै ऊर्जा पनि मिल्छ गहिरो निद्रामा शरीर तथा स्वास्थ्यका सबै आयामहरूमा अझ राम्रोसँग स्वास्थ्य लाभ प्राप्त गर्न भरपूर मद्दत मिल्दछ, किनकि हर प्रकारका अस्वस्थता तथा समस्याहरूको उपचार तथा समाधानका लागि निद्रा अत्यन्तै महत्त्वपूर्ण अचूक प्राकृतिक औषधि हो। अर्को नम्बरमा योगासनको लाभ रहेको छ योगासनले शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै अवस्थाहरूको सर्वाङ्गीण विकासमा सकारात्मक प्रभाव पार्ने हुनाले मनुष्यको स्मरण शक्ति, प्रतिभा, क्षमता, सृजनशीलता, सकारात्मकता, नयाँ काम गर्ने जोस, जाँगर, आँट, साहस, आत्मबल, आत्मविश्वास बढाउँछ। यसका साथै आध्यात्मिक विकासमा पनि उल्लेख्य मद्दत मिल्दछ, किनकि जब हाम्रो सांसारिक जीवन सहज हुन्छ त्यसपछि आध्यात्मिक विकासको मार्ग खुल्छ। अर्को नम्बरमा रहेको छ योगासनका प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको शरीर, मन, भाव, बुद्धि, चित्त शुद्ध र स्वस्थ गराउने हुनाले उसको आन्तरिक सुख, खुसी, समृद्धि, सफलता, शान्ति, आनन्द बढाउँछ। मनुष्यको चित्त शुद्ध भएपछि उसका सबै प्रकारका सम्बन्धहरू सुमधुर हुन थाल्छन् र व्यवहार, आचरण, कारोबार व्यवस्थित हुन थाल्छ। पेसा, व्यवसाय सबै सुदृढ हुन थाल्छ र उसको जीवनका सबै आयामहरू सहज हुन थाल्छन्। अर्को नम्बरको फाइदा रहेको छ यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको जीवनका स्वास्थ्य, सम्बन्ध, पेसा, व्यवसाय, अध्ययन, कारोबार आदिका विभिन्न उतार चढावहरू सन्तुलित तथा व्यवस्थित भएपछि बिस्तारै उसको शरीर, मन तथा भाव, बुद्धि, चेतना स्थिर, शान्त र सन्तुलित रहन सहयोग पुग्ने भएकोले ऊभित्र कुनै एक विषयको धारणामा निरन्तरता दिन सक्ने तथा एकाग्र भएर रहन सक्ने क्षमतामा वृद्धि हुन्छ र उसलाई क्रमिक रूपमा धारणा हुँदै धारणाको गहन अवस्थामा ध्यान लाग्छ र ध्यानको गहन अवस्थामा समाधि घटित हुन्छ अथवा ऊ सजिलैसँग धारणापछि ध्यान र समाधिमा प्रवेश गर्छ र पारमार्थिक संसारको अनुभव तथा अनुभूति गर्न पनि सक्षम हुन्छ। एकाग्रता तथा धारणा गहिरिँदै गएपछि एक विशेष अवस्थामा ध्यानको अवस्था र ध्यानको अवस्था गहिरिँदै गएपछि समाधिको अवस्थामा साधकलाई विभिन्न प्रकारका परालौकिक गतिविधिहरू, परालौकिक दिव्यताहरू, चमत्कारहरू, रहस्यमय अनुभव तथा अनुभूतिहरू आउँछन्। भावातीत रूपमा अथवा ट्रान्सेन्डेन्टल रूपमा
चमत्कारिक अनुभवहरू यस्ता हुन्छन् जो हामीले भौतिक संसारमा कहिले देखेका पनि हुँदैनौँ र कल्पना समेत पनि गरेका हुँदैनौँ। ध्यानको गहन अवस्थामा समाधि घटित भएपछि र साधकको आध्यात्मिक प्रगतिको मार्ग प्रशस्त भएपछि आध्यात्मिक विकासले गति लिन थाल्छ, पारमार्थिक जीवनको विकास हुन थाल्छ, मोक्ष उन्मुख हुन्छ, परमात्मा साक्षात्कार उन्मुख हुन्छ। यो अवस्थामा आफूभित्र सुसुप्त अवस्थामा दबेर रहेका जन्मजन्मका प्रतिभा, क्षमता, सृजनशीलता तथा सकारात्मक गुणहरू प्रस्फुटित हुन थाल्छन्, किनकि यस्तो अवस्थामा साधकको ऊर्जा क्षेत्र अथवा आभा मण्डल तथा जीवन ऊर्जाको तह तथा स्तरहरू क्रमशः माथितिर बढ्दै जान्छ र जति उसको ऊर्जा माथितिर बढ्दै जान्छ त्यति उसको जीवनमा एकदमै राम्रा सकारात्मक कुराहरू हासिल हुँदै हुँदै जान्छन् र अन्ततः सांसारिक जीवन पूर्ण रूपले सजिलो व्यवस्थित हुँदै ऊ पारमार्थिक जीवनको विकास प्रगति उन्मुख भएर परमात्मासम्म पुग्न सक्छ, मोक्ष हासिल गर्न सक्छ, निर्वाण अथवा इटर्नल लिबरेसनसम्म उपलब्ध हुन सक्छ। समग्रमा योगासनका नियमित रूपमा गरिने प्रयोगात्मक अभ्यास तथा व्यायामहरूले मनुष्यको शरीर तथा स्वास्थ्यका सबै आयामहरूमा सर्वाङ्गीण विकास ल्याउन मद्दत गर्दछ र जीवनमा उसलाई चौतर्फी विकास तथा सफलता मिल्न सुरु हुन्छ अथवा जीवनका सबै आयामहरू पनि सुव्यवस्थित र विकसित हुँदै जान्छन्। यस्तो अवस्थामा जीवनका सबै आयामहरूलाई आवश्यक परेका सबै तत्त्व, विषय तथा कुराहरू सही समयमा उपलब्ध हुन प्रारम्भ हुन्छन् र जीवन पूर्णता उन्मुख बन्दै जान्छ, आरोग्यमय बन्दै जान्छ। योगासनका प्रयोगात्मक अभ्यास तथा व्यायामहरू सही प्रक्रिया तथा विधि अनुसार गरिएका छन् भने श्वास प्रश्वासका तथा प्राणायामका सामान्य प्रक्रियाहरू पनि योगासन सँगसँगै आउँछन् तथा गरिन्छन् र योगासनले श्वास प्रश्वास सम्बन्धी क्रिया सही तथा सन्तुलित राख्न मद्दत गर्दछ। श्वास प्रश्वाससँग सम्बन्धित धेरै प्रकारका अस्वस्थताहरू ठिक गर्न पनि मद्दत गर्दछ र प्राणायाम क्रिया गर्न सहजता प्रदान गर्दछ। तसर्थ योगासनबाट प्राणायामका लाभहरू पनि मिल्न प्रारम्भ हुन्छ। अर्को शीर्षक प्रवेश गरौँ। यौगिक साधना प्राणायामका प्रयोगात्मक अभ्यासहरूको लाभहरू। प्राणायामको अभ्यास प्रत्यक्ष रूपमा श्वास प्रश्वास तथा प्राणवायु अर्थात् प्राण ऊर्जाको गतिसँग सम्बन्धित रहेको र प्राण ऊर्जाले मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्थासँग प्रत्यक्ष सरोकार राख्ने हुनाले प्राणायामका प्रयोगात्मक अभ्यासहरूले मन तथा भावनाका बेचैनी, असन्तुष्टि, गुनासो, तनाव, नकारात्मक विचार, अनियन्त्रित अतिविचार तथा भावहरू हटाउनुका साथै शरीरका आन्तरिक अङ्गहरूको सूक्ष्म प्रक्रियाहरू सही ढङ्गले सुचारू भइरहन समेत मद्दत गर्दछन्। किनकि प्राणायाम यस्तो साधना हो जसले मनुष्यको रोग अथवा असहजता उत्पन्न गर्ने प्रमुख रूपमा मानिने पेट क्षेत्र, छाती क्षेत्र र मस्तिष्क क्षेत्र, यी तीनटै क्षेत्रलाई अत्यन्तै राम्रोसँग लाभ पुर्याउँदछ अथवा त्यहाँका सबै अस्वस्थता विकारहरू हटाएर पेट, छाती र मस्तिष्कलाई स्वस्थ बनाउन मद्दत गर्दछ। श्वासलाई सामान्य राख्नेदेखि लामो गहिरो बनाउने तथा रेचक, पूरक, कुम्भक गर्ने अथवा रोक्ने, भित्र रोक्ने, बाहिर रोक्ने, सौम्य गतिका, तीव्र गतिका श्वास प्रश्वासका प्रयोगात्मक अभ्यासहरू गर्ने र अन्तर तथा बहिर्कुम्भक आदिको नियमित अभ्यास गरेर प्राणायामका प्रयोगात्मक अभ्यासहरूबाट जीवनका अस्वस्थता, समस्या तथा चुनौतीहरूको सही उपचार तथा समाधानमा उच्च स्तरको लाभ लिन सकिन्छ। हिजो आज आधुनिक चिकित्सा विज्ञान र आधुनिक मनोचिकित्सा विज्ञानले पनि प्राणायामका विभिन्न विधिहरू मानसिक रोगका लागि, शारीरिक रोगका लागि उपयोग गर्दै आइरहेको छ उपचारको दृष्टिकोणले। किनकि शरीरका आयाम तथा स्वास्थ्यका आयाममा भएका अस्वस्थता तथा कठिनाइहरूको उपचार गर्न अनगिन्ती लाभ पुर्याउँछ प्राणायाम र योगासन दुवैले। प्राणायामको चाहिँ अत्यन्तै धेरै लाभ अझै रहेको पाइन्छ। शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक रूपमा हर प्रकारले प्राणायामले सबै प्रकारका समस्या तथा अस्वस्थताहरूको उपचार तथा समाधान गर्न मद्दत गर्दछ। नियमित रूपमा औसतमा 5 मिनट तीव्र गतिमा गरिने भस्त्रिका प्रकारका अथवा कपालभाती प्रकारका प्राणायाम
15 मिनट सौम्य गतिमा गरिने अनुलोम विलोम, नाडी शोधन तथा बीज प्राणायाम प्रकारका प्राणायामहरू, 10 मिनट तरङ्गित गराउने भ्रामरी प्राणायाम, अउम प्राणायाम कम्तीमा 11 वा 21 वा 51 वा अझ बढी पटक अभ्यास गर्ने गर्दा शारीरिक पीडा, मानसिक तनाव, भावनात्मक अशान्ति, अनिद्रा, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, पागलपन, आत्महत्याको सोच, हिंसाको सोच जस्ता समस्या तथा विकारहरूको समाधानमा मद्दत मिल्नुको साथै शारीरिक रूपमा रगतको सफाई, शरीरका कोषहरूमा जमेको नराम्रा केमिकल अथवा विकारहरू, कोषका फोहोरहरू अथवा विभिन्न प्रकारका रोगहरू, आमहरू सबै सफा भएर स्थूल शरीर पनि सफा हुन्छ र सूक्ष्म शरीर अर्थात् मन, बुद्धि, भावना, चेतना पनि सफा हुन्छ। विचार शुद्ध हुन्छन्, कर्म शुद्ध हुन्छ, अनुशासन बढ्छ, चरित्रवान बन्न मद्दत गर्दछ प्राणायामको प्रयोगात्मक अभ्यासले। योग साधनाको अत्यन्तै महत्त्वपूर्ण विधा प्राणायामलाई काया अर्थात् शरीर शुद्धि र चित्त अर्थात् मन, भावना, बुद्धि, चेतनाको शुद्धिका लागि अत्यन्तै लाभकारी यौगिक साधना विधिका रूपमा अनुसरण गर्दै आइएको पाइन्छ। यसका साथै प्राणायामलाई सबै प्रकारका बिमारीहरूको चिकित्सक र औषधिका रूपमा तथा औषधि उत्पादन गर्ने मूल स्रोतको रूपमा पनि लिने गरिन्छ। प्राणायाम तथा श्वास प्रश्वासका विशेष तथा सामान्य प्रयोगात्मक अभ्यासहरूले शरीर, मन, भावना, बुद्धि, आत्मा अर्थात् चेतनामा सकारात्मक प्रभाव पार्ने हुनाले ध्यानका लागि आवश्यक अवस्था, एकाग्र हुन सक्ने क्षमता अथवा धारणाको क्षमता बढाउन र ध्यानको अवस्था घटित गराउन अत्यन्तै महत्त्वपूर्ण र प्रभावकारी ढङ्गले मद्दत मिल्दछ। नियमित यौगिक प्राणायामका प्रक्रिया, क्रिया, विधि तथा पद्धतिहरू अनुसरण गर्ने साधकको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्था शुद्ध, सक्रिय, स्वस्थ र सन्तुलित तथा व्यवस्थित हुन्छ। उसको आध्यात्मिक प्रगति तथा विकास पनि राम्रो हुँदै जाने हुनाले आत्मज्ञान हासिल गरेर मोक्षको मार्गमा अग्रसर हुन समेत सक्षम हुन्छ, किनकि निष्ठापूर्वक योग साधनाका नियमित रूपमा गरिने सबै प्रकारका प्रयोगात्मक अभ्यासहरूले अभ्यासकर्ता तथा साधकलाई दिव्यताको नजिक पुर्याउन मद्दत गर्दछ। यस्तै प्रकारले योग साधनाका क्रिया, मुद्रा, बन्धहरूका पनि आफ्नै प्रकारका सकारात्मक लाभ तथा उपलब्धिहरू रहेका छन्। यौगिक साधना षट्क्रियाका लाभ तथा उपलब्धिहरू: पहिलो नेति, दोस्रो धोती, तेस्रो नौली, चौथो वस्ती, पाँचौं कपालभाती र छैठौं त्राटक 6 प्रकारका यौगिक षट्क्रियाका प्रक्रिया, विधि, क्रिया तथा पद्धतिहरूलाई नियमित अनुसरण गर्दा साधकको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्था शुद्ध, सक्रिय तथा सन्तुलित हुन्छ र उसको सांसारिक जीवन र पारमार्थिक जीवन दुवै विकसित हुँदै जान्छ। उसको आध्यात्मिक प्रगति तथा विकास पनि राम्रो हुँदै जाने हुनाले आत्मज्ञान हासिल गरेर मोक्षको मार्गमा अग्रसर हुन समेत सक्षम हुन्छ, किनकि निष्ठापूर्वक गरिएका योगका षट्क्रियाका नियमित रूपमा गरिने प्रयोगात्मक अभ्यासहरूले अभ्यासकर्ता तथा साधकलाई दिव्यताको नजिक पुर्याउन महत्त्वपूर्ण किसिमले मद्दत गर्दछ, किनकि यस्ता साधनाका विधिहरूले मनुष्यको ऊर्जा क्षेत्र तथा जीवन ऊर्जाका तह तथा स्तर बढाएर उसको जीवनलाई स्तरोन्नति गर्दछन् र उसको सांसारिक जीवन व्यवस्थित हुनुका साथसाथै पारमार्थिक जीवन पनि प्रगति उन्मुख हुँदै जान्छ। यौगिक साधना मुद्राका लाभ तथा उपलब्धिहरू: मुद्रा अन्तर्गत क्रमशः इन्द्र मुद्रा, वरुण मुद्रा, पृथ्वी मुद्रा, सूर्य मुद्रा, आकाश मुद्रा, शून्य मुद्रा, ज्ञान मुद्रा, वायु मुद्रा, व्यान मुद्रा, उदान मुद्रा, प्राण मुद्रा, अपान मुद्रा आदि रहेका छन्। यी मुद्राका प्रकारहरू धेरै रहेका भए पनि सामान्य व्यवहारमा अभ्यास गरिने यहाँ उल्लेखित प्रमुख 12 प्रकारका यौगिक मुद्राका प्रक्रिया, विधि तथा पद्धतिहरूलाई नियमित नियमपूर्वक अनुसरण गर्ने साधकको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्था शुद्ध, सक्रिय, स्वस्थ र सन्तुलित तथा व्यवस्थित हुन्छ।
उसको आध्यात्मिक प्रगति तथा विकास पनि राम्रो हुँदै जाने हुनाले आत्मज्ञान हासिल गरेर मोक्षको मार्गमा अग्रसर हुन समेत सक्षम हुन्छ। किनकि निष्ठापूर्वक यौगिक मुद्राका विभिन्न विधिहरू नियमित रूपमा अनुसरण गर्दा अथवा यसका प्रयोगात्मक अभ्यासहरू गर्दा अभ्यासकर्ता तथा साधकलाई दिव्यताको नजिक पुर्याउन यसले भरपूर रूपमा मद्दत गर्दछ। यौगिक साधना बन्धका लाभ तथा उपलब्धिहरू। यौगिक साधनामा प्रमुख 3 प्रकारका बन्धहरू रहेका छन्। पहिलो मूल बन्ध, मलद्वार सङ्कुचन गर्ने। दोस्रो उड्यान बन्ध, नाभि क्षेत्र सङ्कुचन गर्ने। र तेस्रो जालन्धर बन्ध, गला क्षेत्र सङ्कुचन गर्ने। यी 3वटा बन्धलाई नियमित तवरले प्रयोगात्मक अभ्यास गरेर अलग अलग गरेर अथवा एकैचोटि 3वटै त्रिबन्ध लगाएर सहज प्रकारले शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक रूपमा समग्र स्वास्थ्य हासिल गर्न सकिन्छ। यौगिक बन्धका प्रक्रिया, क्रिया, विधि तथा पद्धतिहरूलाई नियमित अनुसरण गर्ने साधकको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य अवस्था शुद्ध, सक्रिय, स्वस्थ, सन्तुलित र व्यवस्थित हुन्छ। उसको सांसारिक जीवनमा विकास आउँछ। साथै आध्यात्मिक प्रगति तथा विकास पनि राम्रो हुँदै जाने हुनाले आत्मज्ञान हासिल गरेर मोक्षको मार्गमा अग्रसर हुन समेत सक्षम हुन्छ। किनकि निष्ठापूर्वक यौगिक बन्धका नियमित रूपमा गरिने प्रयोगात्मक अभ्यासहरूले अभ्यासकर्ता तथा साधकलाई दिव्यताको नजिक पुर्याउन भरपूर किसिमले मद्दत गर्दछन्, उसको जीवन ऊर्जाको स्तर तथा तह बढाएर। अन्त्यमा यौगिक साधनाका सबै प्रकारका गतिविधिहरू, शरीर तताउन गरिने कदम चाल व्यायाम, शरीर चलायमान गराउन गरिने श्वास चाल व्यायाम, शरीर खुलाउन गरिने सूक्ष्म व्यायाम र शरीर तन्काउन तथा लचिलो बनाउन गरिने योग आसनका सबै प्रकारका गतिविधिहरू तथा आसनहरू गरिरहँदा आफ्नो शरीर, मन, भावनामा भएका क्षण महसुस, अनुभव तथा अनुभूतिहरू जस्तो कि श्वास प्रश्वास बढेको तथा घटेको, मुटुको धड्कन बढेको, रक्त सञ्चार र ऊर्जाको प्रवाह बढेको, शरीरका अङ्गहरूमा दबाव तथा खिचाव आएको, थोरै पीडा पनि भएको, शरीरमा पसिना आएको, गर्मी तथा ठन्डाको महसुस भएको आदि अवस्थाहरूमा आफ्नो मन तथा ध्यान केन्द्रित गर्नुपर्दछ, ताकि मन तथा ध्यान अरू अनावश्यक तथा नकारात्मक विचारहरूमा, नकारात्मक विषय तथा घटनाहरूमा जान नसकोस् र योगासनको अथवा यौगिक साधनाहरूको भरपूर लाभ उसले लिन सकोस्। यसरी योगासनका हर प्रकारका गतिविधिहरू गर्दा शरीरका अङ्गहरूमा भएका गतिविधिहरूमा आफ्नो मन तथा ध्यानलाई केन्द्रित गर्दा श्वास तथा प्राणवायु तथा ब्रह्माण्डीय महाऊर्जा तत्तत् क्षेत्रमा पुग्ने हुनाले व्यायाम तथा आसनहरूबाट हुने सकारात्मक लाभहरूमा उल्लेख्य बढोत्तरी आउँछ र योग साधक हर प्रकारले स्वस्थ, आरोग्य, सुखी, खुसी, शान्त र आनन्दित तथा पूर्णताले भरिएको, आरोग्यताले भरिएको हुँदै जान्छ। क्रमिक रूपमा उसको जीवन सहज, सरल, सक्रिय, सन्तुलित, व्यवस्थित, समृद्ध र सफल हुँदै जान्छ र ऊ परिवार, समाज, राज्य, विश्व, समाज, मानवीयता, प्रकृति सबैतिर योगदान दिन सक्ने सुयोग्य नागरिक बन्दछ। यसरी आफ्नो शरीरमा भइरहेका महसुस, अनुभव तथा अनुभूतिका अवस्थाहरूमा आफ्नो मन तथा ध्यानलाई केन्द्रित गर्नु, वर्तमानमा साक्षी रहनु हो र यो प्रक्रिया पतञ्जलि योग सूत्रको 6औं अङ्ग धारणाको एक अत्यन्तै महत्त्वपूर्ण अवस्था हो र यसैलाई आधुनिक मनोविज्ञानले माइन्डफुलनेस मेडिटेसन अथवा साक्षी भावमा केन्द्रित रहने ध्यान विधि भनेर व्याख्या गरेको छ। धारणा तथा एकाग्रताको अर्थ कुनै एक विषय तथा वस्तुमा आफ्नो मन तथा ध्यानलाई निरन्तर लामो समयसम्म टिकाएर स्थिर भएर रहन सक्नु हो। धारणा तथा एकाग्रताका अवस्थाहरूका सकारात्मक लाभहरू धेरै रहेका छन्। धारणा गहिरिँदै गएपछि ध्यानको अवस्था घटित हुन्छ र ध्यान गहिरिँदै गएपछि समाधिको अवस्था घटित हुने हुनाले यौगिक साधनाका प्रयोगात्मक अभ्यास तथा व्यायामहरू गर्दा योगासन, प्राणायाम, क्रिया अथवा षट्क्रिया, मुद्रा, बन्ध, धारणा, ध्यान, समाधि सबैको सकारात्मक लाभ तथा उपलब्धिहरू प्राप्त हुन्छ र साधकको सांसारिक जीवन, पारमार्थिक जीवन तथा आध्यात्मिक जीवनमा उच्चतम विकास आउँछ र उसलाई हर प्रकारले व्यवस्थित र विकसित हुन मद्दत मिल्दछ।
यसरी नियम पुर्याएर निष्ठापूर्वक गरिने योग साधनाका सबै विधिहरू योगासन, प्राणायाम, क्रिया, बन्द, मुद्रा आदिले हाम्रो शरीरको स्वास्थ्यको अथवा जीवनकै ऊर्जा क्षेत्र अथवा आभामण्डल अथवा हाम्रो जीवन ऊर्जाको स्तर तथा तह बढाएर हामीलाई हर प्रकारले सांसारिक रूपमा मुक्ति र पारमार्थिक रूपमा मोक्ष उन्मुख हुन अत्यन्तै प्रभावकारी ढङ्गले मद्दत गर्दछ। हामीले यस पाठका योग साधनाका यौगिक गतिविधिहरू तथा यौगिक प्रयोगात्मक अभ्यासका सकारात्मक लाभ तथा उपलब्धिहरूको वाचन यही सम्पन्न गरेका छौँ। अर्को नयाँ पाठमा प्राणको आयाम मिलाउने यौगिक साधना विधि प्राणायामको प्रभावकारिता विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।